नमस्कार हजुरहरु सबैजनालाई सिक्किम क्रोनिकलमा स्वागत छ र सिक्किम क्रोनिकलले तपाईहरुलाई केही दिन अघि देखि जीटीए क्षेत्रका जति पनि पोलिटिशियन्सहरु हुनुहुन्छ उहाँहरुको अन्तर्वार्ता हजुरहरु समक्ष लिएर आइरहेको छ र हाम्रो एउटा उद्देश्य छ जीटीए क्षेत्रको पोलिटिक्सलाई अझ गम्भीर रूपमा बुझ्नु अनि अझ इन-डेप्थ तरिकाले बुझ्नु र आज यसै क्रममा हामीसँग एकजना यस्तो पोलिटिशियन हुनुहुन्छ जो बिजनेसमा हुनुहुन्थ्यो तर अहिले उहाँ पोलिटिक्स हुनुहुन्छ र यसभन्दा अघि हामीले तपाईहरुलाई अझै एडवर्ड्स यु अनि सँगसँगै मिस्टर नीरज जिम्बाको अन्तर्वार्ता लिएर आएका थियौँ भने आज चाहिँ हामी कुराकानी गर्न लागिरहेका छौँ कालिम्पोङ कन्स्टिट्युएन्सीका विधायक मिस्टर रुदेन सादा लेप्चासँग उहाँको पोलिटिकल जर्नीबारे धेरै कुराकानी गर्नेछौँ अनि अन्य इस्युज अन अ पब्लिक लार्जर इन्ट्रेस्टलाई लिएर पनि हामी धेरै कुराकानी गर्नेछौँ सर तपाईँलाई म स्वागत गर्न चाहन्छु सिक्किम क्रोनिकलमा एन्ड थ्याङ्क्स फर डुइङ दिस सर्वप्रथम मेरो प्रश्न छ तपाईँलाई है बिजनेसबाट तपाईँले अहिले पोलिटिक्समा आफ्नो किस्मत आजमाइरहनु भएको छ अनि सक्सेसफुल पनि हुनुभएको छ सो म सोध्न चाहन्छु तपाईँको पोलिटिकल आइडियोलोजी के हो एज एन इन्डिभिजुअल रुदेन सादा लेप्चा मतलब भिजन के हो तपाईँको पोलिटिकल भिजन पहिलो सुरु त म बिजनेसबाट जसरी पोलिटिक्समा आएँ यो सबभन्दा ठुलो कुरालाई हामीले विगत 86 2017 आइपुग्दाखेरि अनप्र्याक्टिकल्ली इमोसनल रूपमा मात्रै मानिसलाई होराइआएको अवस्थाभित्र एउटा सकारात्मकताको साथमा व्यवहारिक राजनीतिको इन्ट्रोड्युस हुनुपर्छ भन्ने हाम्रो विचारधारा हो त्यसउसले म आफै एज एन इन्डिभिजुअल जसरी सोच्दै थिएँ कि किन मानिसहरूलाई यसरी होहोर्याएको छ आजको अवस्थामा पाहाडमा कहिलेकाहीँ नहुने कुरामा या सरकारको विरुद्धमा घरिघरि खडा गरेर पाहाडभरिलाई नै झन्झनी तहस नहस बनाउने स्थितिमा किन घरिघरि पाहाडलाई अग्रसर गराउँछ एउटा प्र्याक्टिकल विचारधारामा पोलिटिक्स किन पाहाडमा हुन सकिरहेको छैन त्योमाथि गम्भीरताले एउटा नयाँ लिडरसिप पाहाडमा किन जन्मिँदैन भनिरहेको अवस्थाभित्र त्यसरी त्यो दिशातर्फ अलिक केही हदसम्म सक्रिय लिडरसिपहरू झन्डै झन्डै 17 पछाडि जन्मियो भनौँ पाहाडमा त्यसउसले मेरो आइडियोलोजी पनि उहाँहरूसँग मिलेको कारणले गर्दाखेरि पनि म फिलहाल अब भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चासँग लागेर काम गरिरहेको छु अनि त्यसरी नै त्यहाँबाटै म राजनीतिमा एटलिस्ट म बिजनेसम्यान हुँदाहुँदै पनि वाइ रुदेन इन पोलिटिक्स भन्ने एउटा प्रश्न आउँछ त्योभित्र जस्तै कि यहाँ मैले भाग्य अजमाएको भन्ने कुरा होइन म आफैले बिजनेसमा स्थापित भइसकेँ नि मैले अब भाग्य अजमाएर यो भित्र पनि अझै उन्नति गर्छु व्यक्तिगत तौरले भन्ने केही इच्छा भन्ने कुरा होइन तर यो भित्र सम एक्सटेन्ड पाहाडलाई एउटा गति दिउँ सठिक सुमार्ग र व्यवहारिक पोलिटिक्स पनि हुनसक्छ जसले पाहाडको विकास पाहाडमा अहिलेसम्म एडमिनिस्ट्रेसनको जुन चाहिँ लाइफ सेसन्सहरू विकसित छ त्यसलाई सुदृढीकरण गरी निकाल्नु पुनर्गठन गर्नु पुनर्स्थापित गर्ने कुरामा हामी लाग्न सक्छौँ र त्यसो भयो भने मात्र हामी पाहाडलाई समृद्ध बनाउन सक्छौँ भन्ने दिशातर्फ रुदेन पनि पोलिटिक्समा हुँदाखेरि कमसेकम यो विचारधारालाई ठेलेर अगाडि लानु सक्यो भने पाहाडलाई एउटा नयाँ जीवन प्रदान नयाँ एउटा पन प्रदान गर्न सक्छ भन्ने लागेको रे योभित्र एउटा सक्रिय रूपमा एज पोलिटिसियन भन्दा ठुलो कुरा एउटा जिम्मेदारी पाहाडे भएको कारणले गर्दा म पोलिटिक्सभित्र वास्तवमा छु र त्यसरी नै आफूलाई चिन्हित गराउन चाहन्छु कि हामी राजनीतिमा आइडियोलोजिकल्ली वाइज चाहिँ सिधा सिधै हामी विचारधारागत रूपमा हामी विशेष गरी व्यावहारिक राजनीतिलाई मन पराउँछु म सो एज एन इन्डिपेन्डेन्ट क्यान्डिडेट तपाईँले चुनाउ लड्नुभयो अनि तपाईँलाई म्यान्डेट दिएर पब्लिकले छान्नुभयो र विधायकको चौकीमा तपाईँलाई अहिले स्थान दिएको छ है र लगभग 4200-4300 मार्जिनले तपाईँले जित्नुभयो एकदम तपाईँको निकटतम प्रतिद्वन्दीलाई अहिले अब लगभग 6 महिनाभन्दा बेसी भइसकेको छ तपाईँले आफ्नो अभिभार लिएको पब्लिक जान्न चाहन्छ है अनि अवश्य पनि उहाँहरूकोमा यो जिज्ञासा छ कि एउटा विधायकले गर्नुपर्ने जुन काम छ यो कतिको काम भएको छ पब्लिकको हितको लागि जस्तो लाग्छ तपाईँ कसरी सेल्फ एसेस गर्नुहुन्छ आफ्नो कामलाई जहाँ तक नै पाहाडलाई पहिला सुरु पब्लिकली पनि जेनरल पब्लिकली पनि कमन पब्लिकली पनि यो बुझ्नुपर्छ पाहाडमा डेभलपमेन्ट वाइज गरी लाने विकास गरी लाने जिम्मेदार वास्तवमा सोल्ली भन्नुपर्दाखेरि एडमिनिस्ट्रेटिभली जिटीको जिम्मेदारभित्र पर्छ यो तपाईँहरूलाई याद होस् अनि पहिला डिजिसीभित्र थियो अहिले जिटीभित्र छ र एमएलए खासै भन्नु हो भने बङ्गालभित्र यो दुईवटा डिस्ट्रिक्टको एमएलएहरू जिटिए जब फुल्ली फङ्सनमा हुन्छ झन्डै झन्डै एउटा निष्क्रिय पद हो
म यसरी भन्न माग्छु, यसरी डिफाइन गर्न माग्छु। तथापि आज जिटिए नहुँदा पञ्चायत व्यवस्था जस्तो एउटा गरिमामय व्यवस्थाहरू पहाडमा लथालिङ्गिएको अवस्थाभित्र जुन अवस्थामा म एमएलए भएँ, यो भित्र जुन चाहिँ ल्याप्सेसन्सहरू थियो त्यसलाई कमसेकम पुनःस्थापना गर्ने जिम्मेदार लिएर केही हदसम्म काम गर्ने कुराहरूमा हामी पर्स्युएसनमा केही सक्सेस भइराखेको म अन्दाज गर्छु। सायद पब्लिकले पनि त्यो गर्दै गरेको छ। अन्त त्यो कारणले गर्दा हामीले कालिम्पोङभित्र गर्न सक्ने कुराहरू जो सम्भावनाभित्र थियो छ, त्यो पिउने पानीहरू, अनि त्यसरी नै हामी बार बार उत्थान गरेको चिज हो पहाडमा जुन प्रकारको पञ्चायत व्यवस्थाहरू लथालिङ्गिएको छ, लास्ट 20 इयर्सदेखि कुनै इलेक्सन छैन, कुनै रिक्रुटमेन्ट छैन, यी व्यवस्थाहरू पुनःस्थापना पहाडमा हुनुपर्छ भन्ने एउटा ग्रामीण मानिसहरूको जुन चाहिँ चाहना छ त्यसलाई पुनःस्थापित गर्नु मेरो लडाइँ हो आजको दिनमा मैले देखेको। त्यो कारणले गर्दा यो माथि हामी काम गरिरहेका छौँ। केही हदसम्म स्टेटले अब बुझेको छ, स्टेटले यो कुरामा आफ्नो मन बल बनाएको छ, तर एक्ट अफ जिटिए अनुसारले, नम्स अफ जिटिए अनुसारले कमसेकम जिटिएको चुनाव हुन अनिवार्य ठहर गर्छ। जिटिए चुनाव भइसकेर जिटिएले एक कुरालाई मान्य गर्यो, हामी इलेक्सनमा जान्छौँ अब पञ्चायतको सिस्टममा पनि भनेर यदि जिटिएले उदारवादिता देखाउन सक्छ भने देन हामी यो ठाउँसम्म पुग्न सक्छौँ। तर यो कुराको शिक्षा हिजो कसैले दिएको थिएन। हामी यहाँ आएका छौँ, मान्छेको पीडा मर्का बुझेका छौँ, स्पेसली ग्रामीण स्तरीय मानिसहरूको। त्यो कारणले हामीले यो कुरा बार बार हरेक प्लेटफर्ममा उठाएको छौँ, एडमिनिस्ट्रेटिभ प्लेटफर्ममा, पोलिटिकल प्लेटफर्ममा हामीले उठाएका छौँ र यो कुराको सुनाइ हुन थालेको छ। अब हाम्रै पार्टीका शीर्षस्थहरूले पनि जिटिए जब चुनाव भएर यदि हामी जितेर जिटिएमा आउँछौँ भने हाम्रो प्राथमिकता चाहिँ पञ्चायत चुनावमाथि पनि रहनेछ भन्ने खालको उहाँहरूको स्पष्टता दिएको छ। त्यो कारणले गर्दा एउटा आम मानिसहरूले जो आश अनि विश्वासमा मलाई इलेक्ट गर्यो, इलेक्ट गरायो, त्यहाँभित्र हामीले जनताले जान्न चाहेको कुरामा चाहिँ रुदेनले दुईवटा चिजलाई हेऱ्यो। डेभलपमेन्ट वाइज हामी पिउने पानी, बाटोघाटोको काम कुरो हामीले थाल्यौँ। एडमिनिस्ट्रेसन वाइज जो ल्याप्सेसन भइसकेको छ लास्ट 20 इयर्स, हिजो अस्तिदेखि भन्ने होइन, 20 वर्षदेखि विमल गुरुङ दाजुको टाइममा पनि 16 पनि पञ्चायत चुनाउने गराउने नगराउने एउटा मन्तव्य जाहेर गर्नुको लागि बङ्गालले नदिएको होइन, तर उनीहरूले भित्रभित्र त्यो कुरालाई लुकाएको छ, केस लगाएको छ, पञ्चायत चुनाउ हुनु हुँदैन भनेको छ। तर हामी भन्दैछौँ नो, पञ्चायत चुनाउ ग्रामीण मानिसहरूको अधिकार हो, त्यो प्रदान गर्नुपर्छ। अनि यो माथि हामीले स्टेटलाई अवेर गराएका छौँ, ज्ञान दिए लागेका छौँ, वी वान्ट, हामी चाहन्छौँ, किनभने वी हामी र म स्पेसली म त्यो ठाउँ त्यो क्षेत्रबाट बिलङ गर्छु जहाँ आम मानिसहरू, ग्रामवासीहरू, गरिब मान्छेहरू, दुखी मानिसहरू बस्छ त्यो इलाकामा। वाइ नट कि सहरी स्थानका मानिसहरू सहरीहरूले जस्तो फेसिलिटी आफ्नो हाउसद्वारा, आफ्नो काउन्सिलर्स एरिया वार्ड काउन्सिलर्स भारतद्वारा जुन प्रकारको फेसिलिटीहरू कमन मानिसहरूको निम्ति फाइदा पुर्याइरहेको छ, किन चाहिँ ग्राम पञ्चायत चाहिँ त्यो सबैमा डिप्राइभ छ, यी कुराहरू होस् भन्ने कुरा नै ठोस एडमिनिस्ट्रेटिभ रिफर्मेसन मेरो लडाइँ हो। त्यो माथि मैले मानिसलाई अवेर पनि गराएको छु र रुदेनले जान्न दिने कुरा भन्ने कुरा, र आजको दिनमा तपाईँहरू हेर्दै हुनुहुन्छ जहाँसुकै, हामी आजको तपाईँको इन्टरभ्यूलाई फेस गर्न अगाडि पनि एउटा गाउँ गएर आएको जहाँ यति पानीको यस्तो बद हालत भएको ठाउँ हो, जो ठाउँमा हामी पानी कनेक्सनको आज पनि फाउन्डेसन स्टोन राखेर आएको, विभिन्न ठाउँहरूमा पानीको स्किम्सहरू पाहाडमा प्रशस्तसँग हुन थालेको छ, यी इत्यादि कुरा जो पब्लिकले रुदेन लेप्चालाई कमसेकम एमएलए बनाएपछि पाउन थालेको छ र यो न्याय हुन थालेको छ भन्ने कुरा चाहिँ म विशेष पब्लिकले जान्न दिन। बेसिकली हेऱ्यौँ भने रुरल भोट बेसी छ है, जब हामी म्युनिसिपालिटीको मतलब कम्पेरिजनमा गर्दाखेरि, र काहीँ न काहीँ गएर हामीले पनि अनुभव गरेका छौँ कि एक प्रकारको मानिसहरूको भनाइ छ कि जुन प्रकारले पञ्चायत टायर सिस्टम नभएको कारणले गर्दाखेरि एक प्रकारको त्यो इन्जस्टिस र डिस्प्यारिटी फेस गर्नुपर्छ भन्ने कुरो हामीले हाम्रो सर्वेमा चाल पायौँ। अहिले आएर तपाईँले अब यो कुरोहरू अघि ल्याउनु हुँदैछ कि अब पञ्चायत इलेक्सन हुनुपर्छ भन्ने कुरोहरू छ है, काहीँ न काहीँ तपाईँ लाग्दैन कि पूर्व लिडर्सहरूको काहीँ न काहीँ गल्ती छ, लिडरसिप फेलियर भएको छ यो कुरोहरूलाई अघि बढाउनमा, कस्तो लाग्छ? मतलब यो लिडरसिप फेलियर होइन, उहाँहरूको सैद्धान्तिक इन्टेन्सन भन्छु म, कसरी भन्ने कुरा नि, बुफे सिस्टमको अगाडि दिदीबहिनीहरू उभिन्छ नि, चिकनकोमा एउटा, पनिरमा एउटा, सब्जीमा, दालमा, मटनमा, डिफरेन्ट डिस वाइज एक एकजना उभिन्छ, मतलब सबैले सर्भ गर्नुपर्छ भनेर। तर जिटिए फर्मेसन पछाडि या जिटिए फर्मेसनको टाइममा र डिजिएससीको फर्मेसनको टाइममा कप्टियाईले त्यस्ताका लिडरहरूले यसरी सोच्यो, हरेक बाँड्ने चिज चाहिँ पनिर पनि मै बाँड्छु,
चिकन पनि मै बाड्छु, मटन मै बाड्छु, बिफ मै बाड्छु, आलुदम पनिरसम्म लगा सबै मै बाड्छु भन्ने उद्देश्यले प्रेरित कप्ट्याई भएको मानिसहरू थियो जसले चाहिँ पञ्चायतको सिस्टम खोसेको हो। मतलब पावर डिसेन्ट्रलाइजेसनमा उनीहरूले विश्वास गरे थिएन। त्यो कारणले गर्दाखेरि नै किनभने झन्डै झन्डै दुई वर्ष अच्छा दुई टेन्योर घिसिङको शासनकालमा पञ्चायतको सिङ्गल टायर सिस्टमको इलेक्सन भएको छ, त्यसपछि घिसिङकै विरोधमा फर्दर इलेक्सन हुन सकेन। 2007 जब विमल गुरुङ दाजु आयो र 11 जिटिएको एकर्ड जब भयो, जिटिएको एकर्ड भएपछि पञ्चायतको इलेक्सन गर्नु सक्छ र गर्नुपर्छ भन्ने नोटिफिकेसन बङ्गाली दिँदा दिँदै लुकाएर यो पञ्चायती व्यवस्था इन्ट्रोड्युस गर्नु हुँदैन भनेर केस हालेको अवस्था छ। त्यसुसले हामी स्पष्ट भन्छौँ, यहाँ हिजो ल्याप्सेसन भएको होइन, यो सैद्धान्तिक इन्टेन्सनले गर्दाखेरि यो हुन आएर हामी डिप्राइभ छौँ, म यसो भन्न माग्छु। 2007 तपाईँ फुल फ्लेजेडली अगाडि आउनुभयो पोलिटिकली, मतलब आफ्नो प्रेजेन्सलाई देखाउनु भयो विथ मिस्टर विमल गुरुङ है। त्यहाँदेखि आएर 2017 फल आउट भयो तपाईँ र मिस्टर विमल गुरुङको जुन एउटा पोलिटिकल आइडियोलोजिसमा के भन्छ भिन्नता भएर है। आई मिन किन चाहिँ मतलब यो सिचुएसन सृजना भयो 2007 भन्ने कुरा म पारिवारिक स्ट्रगलिङ स्टेजमा थिएँ, पारिवारिक रूपमा बुझ्नुभयो, म व्यवसाय गर्थेँ, सानसानो व्यापारहरूको थालनी गरिसकेको मान्छे थिएँ। सङ्घर्षरत अवस्थाभित्र पोलिटिकल लिडर्सहरूलाई साथ दिन होइन, अहिले म पोलिटिक्सलाई साथ दिन्छु, त्यति बेला साथ लाग्थेँ, यो फरक छ। मेरो बाध्यता हो पोलिटिक्समा, म त्यति बेला साथ लागेर अगाडि आएको मात्रै हो, त्यो कारणले गर्दा म सक्रिय रूपमा 2007 रहिनँ भन्दा हुन्छ। तर 2017 मेरोमा एज वाइज केही मेच्योरिटी आएको थियो, अनि ममाथि विश्वास गर्ने र नेताहरू पनि जन्मेको थियो, अवलोकन गर्दै थियो म भित्रको हुनसक्छ केही सम्भावनाहरू उनीहरूले देख्दै थियो। त्यस पछाडि मात्रै जब विबल दाजुको र विनय फ्याक्सन जब दुई भागमा भयो त्यति बेला मलाई स्पष्ट जग्गा दियो, जग्गा दिएपछि मात्रै सक्रिय रूपमा पोलिटिक्समा त्यहाँबाट मात्रै मेरो परिचयमा म आएको। त्यो कारणले गर्दा म यसो भन्न माग्छु, 2007-17 यात्रा हो पोलिटिक्समा, म साथ लाग्नुपर्छ कारण मेरो बिजनेसको बागडोर छ, त्यसलाई चलाउनुपर्छ, एउटा पोलिटिकल एउटा परिवार चलाउने जीवन धान्ने एउटा प्रयासमा त्यो ठाउँमा म त्यो गतिमा हिँड्नुपर्छ भन्ने मेरो बाध्यता थियो। भने 17 पछाडि होइन पोलिटिक्सभित्र लागेन भने सायद रुदेन जस्तै इच्छा गर्ने भाइहरू बहिनीहरू जो केही जीवनमा कुछ अग्लिन चाहन्छ, उन्नति गर्न चाहन्छ, सायद उनीहरूलाई मोटिभेट गर्ने र ठिक डोर्याउने प्र्याक्टिकल विचारधारासँग पोलिटिक्समा ठिक डोर्याउने मान्छेहरूको साथी सायद म पनि एउटा अंश हुनसक्छु भन्ने पश्चात मात्रै त्यहाँ लागेको हो। त्यो कारणले गर्दा इन बिट्विन विमल दाजुदेखि GJMM 2 नै भनौँ है, GJMM 2 खोलिँदासम्मको यात्राहरूभित्र जे भयो त्यसमा फेलियर विमल दाजु आफै हो भन्ने लाग्छ। उहाँले नै आन्दोलन गर्नुभयो, आन्दोलनलाई ठिकसँगले नाइकेको रूपमा मैदानमा लडिनजाँदा जुन चाहिँ एउटा भ्याक्युम अवस्था थियो त्यति बेला कोही न कोही लिडर चाहन्थ्यो पब्लिकली, अनि त्यो कारणले नयाँ लिडरहरू आयो इन्ट्रोड्युस भयो अनि हामी त्यो हावासँग सम्मिलित भयौँ, त्यो कारणले हामी अगाडि बढेको भन्न माग्छु म। र जसरी तपाईँले आफ्नो मतलब जो विमल गुरुङजी हुनुहुन्छ होइन उहाँको पोलिटिकल आइडियोलोजीलाई मतलब बाई गर्नु भएन, मतलब उहाँ समर्थन गर्नु भएन, त्यसरी नै तपाईँको केही एक्वेन्टेन्सहरू जसले प्रेस कन्फरेन्स गरेर तपाईँमाथि गम्भीर आरोप लागेको छ कि तपाईँले चाहिँ जुन पार्टी छ यसलाई चाहिँ एउटा कम्पनीको बिजनेसम्यानको कम्पनीको तल चलाउनु हुँदैछ भनेर नि के भन्न चाहनुहुन्छ? पहिला त्यो सबै चाहिँ ठुलो कुरा नि, न त गोजामा म दुई विनय फ्याक्सनमा हुँदाखेरि म लिडर थिइनँ, सिम्पल सपोर्टर हो हजुर हेर्नुहोस् है। अनि आज एमएलए भइसक्दा पनि मेरो पदभारको हिसाबले सिम्पली मतलब भाइस प्रेसिडेन्ट मात्रै यो पार्टीको छु हजुर। त्यो कारणले गर्दाखेरि कम्पनीको लिडर हो भने म होइन, अर्थात् कम्पनी जस्तो वेमा यदि पार्टी सञ्चालित छ भने त्यसको जिम्मेदार म छुइनँ सिम्पल्ली भन्नुपर्दा चाहिँ मैले हेर्नुहोस् है सब मैले म कुनै पार्टीको प्रेसिडेन्ट होइन फुल फ्लेजेडली, म 42 समष्टिको यो समष्टि कन्सिस्टेन्सी वाइज जिटिएको 45 भित्र 42 यो एउटा समष्टि यो भित्रको म एउटा प्रेसिडेन्ट हो। तर मेरो लिडरसिप वाइज रुदेन गलत छ भने तपाईँले लास्ट इलेक्सनको इलेक्सन रिजल्टलाई हेर्नु भने सबैभन्दा बेसी मलाई भोट दिएको ठाउँ यो समष्टि हो, जसले मलाई अलमोस्ट
more than 78% absolute majority को vote यो समिति बाट दिएको म लिडर थिए भने केवल 42 नम्बर समितिको एउटा सिम्पल प्रेसिडेन्ट मात्र हो बाँकी अन्यमा सपोर्टरको रूपमा मात्र बसेको त्यो कारणले मानिसहरूले लालछना लाउने कुरा हो पोलिटिक्समा हो यहाँ दूतले धोएको भन्ने एक्टिङ गर्नु पनि छैन दोषारोपण आउँछ दोषारोपण कसको छैन हिटलरदेखिको लिएर महात्मा गान्धीसम्मको दोषारोपण छ अब त्यो कारणले त्यतापट्टि नजाउँ सबभन्दा ठुलो कुरा हामी कुछ गर्नलाई कुछ गर्छु भन्ने एउटा दर्शन लिएर आएका छौँ त्यो गर्ने कुरामा मानिसहरूको भनाई मानिसको खिसी टिउरीको बावजुद पनि हामी तयारी छौँ कुछ गरेर देखाउँछ भन्ने कुरामा आफ्नो वचनबद्धता भन्ने यथावत राख्छौँ मिडिया रिपोर्ट्सले भन्दछ कि 2020 कालिम्पोङको डेभलपमेन्टको लागि भनौँ है लगभग 700 करोड रुपियाँ केन्द्रबाट आएको तर यी यो यसलाई प्रपरली युटिलाइजेसन भएको छैन नि एउटा इम्पोर्टेन्ट फ्याक्टर चाहिँ छ 7% पार्टी फन्डमा दिनपर्ने भन्ने कुरा अनि त्यही पार्टी फन्डको जुन एकाउन्टेबिलिटी छ यो पनि क्वेसन मार्कमा छ भनेर कुराहरू उठेको छ नि अब त मैले किन यो क्वेसन ल्याएँ भन्दाखेरि चाहिँ किन चाहिँ जब पावरमा आउँछ है एउटा एब्सोल्युट पावरमा आइसकेपछि किन करप्ट हुन्छ पोलिटिसियन्सहरू हेर्नुहोस् पाहाडमा सिन्स 17 कोही पनि एब्सोल्युट पावरमा आएको छ भन्ने छैन आएको छ भने बिजेपी आएको छ होइन जबदेखि 17 पछाडि पाहाडमा एब्सोल्युट मेजोरिटीमा आएको छ भने बिजेपी आएको छ हामी त सत्तामै थिएनौँ भनौँ न नोमिनेट गरेको सत्ता थियो सत्तामै थिएनौँ हामी त्यो कारणले गर्दाखेरि हामी भर्खर इलेक्टेड भयो भर्खरै भएको त्यसमा हामीले एक्जिक्युट गर्न सकेको खासै अहिलेसम्म रिजल्ट दिन थालेको हाम्रो ड्युटीको डेलिभरेन्स हुन थालेको वाकैमा भन्नु भने सायद सायद एकदमै शून्य शून्यै भन्छु म त्यो कारणले गर्दा लालछनहरू लगाउँछ लाग्छ त्यो भन्ने कुराहरू त्यो भन्ने वाकैमा हामीलाई मन पराउने मान्छेले भन्दैन लालछन भन्ने कुरा अपोजिसनले हामीलाई लगाउने हो त्यो कारणले गर्दाखेरि हामी भन् अब हामीले विमल दाजुपट्टि फर्केर यही कुरा भन्नु भने हामी उनीहरूलाई त्योभन्दा प्रचण्ड भन्छौँ त्यो दिन फर्केर फेरि जेनेरलले भन्यो त्योभन्दा प्रचण्ड भन्छौँ नि अब कसैले हामीलाई लाउँछ भने पनि त्यो उनीहरूको त्यही लाइनभित्रको कुरा मात्रै हो त्यो कारणले गर्दा त्यसमा हामीले त्यसको आन्सर दिइबस्नुपर्छ भन्ने छैन किन पाहाडमा एज अफ नाउ बिजेपी बाहेक एज पर द म्यान्डेट चाहिँ कोही पनि एब्सोल्युट मेजोरिटीमा छैन त्यो कारणले गर्दाखेरि यदि घोटाला हुन्छ भने एब्सोल्युट मेजोरिटीमा हुनेले गर्छ हारेको मान्छेले कसरी गर्छ त्यो नै एउटा जसले यी कुराहरूको लालछना लगाएको छ त्यही कुरा नै एउटा प्रश्नको घेराबाट आउँछ यो कसरी सठिक हुनसक्छ किनभने जिटीभित्र हाउस 17 तारिक हाम्रो सञ्चालन भएन त्यो बेला पनि प्रचण्ड टेन्डरहरू प्रचण्ड कामहरू सिस्टमले वर्करहरू सिस्टमले टेन्डर प्रक्रिया जुन चाहिँ अहिलेको छ अनलाइन सिस्टम त्योद्वारा हुने गर्छ त्योद्वारा सञ्चालित हुने गर्छ त्यसरी भएको छ त्यसलाई यहाँ जिटिए क्षेत्रको लागि त अलग्गै यस्तो प्रावधान प्राप्त छैन जसले गर्दा चाहिँ मैले मन पराएको कन्ट्र्याक्टरलाई दिँदा काम हुन्छ अनलाइन प्रक्रियाभित्र छ त्योभित्र कसरी के गर्दछ त्यो जनमानसमा ओपन छ कन्ट्र्याक्टरको बिचमा ओपन छ त्यो कारणले स्पष्ट भन्नुपर्छ मान्छेले लाउने एलिगेसन्सहरू पोलिटिक्समा सबैभन्दा बेसी लगाइन्छ तपाईँ यहाँ दुधै दुध खुवाउनुहोस् त्यो दुध पनि डुप्लिकेट हो सुनै सुन दिनु त्यो पनि पित्तल हो फलमै फलम दिएपछि त्यो पनि माटो हो यहाँभित्र कुनै चिज करेक्ट रूपमा तपाईँले दिन्छ भने पनि त्यसलाई करेक्ट रूपमा कसैले लिँदैन एलिगेसन्स हो त्यो चल्छ हुन्छ एडुकेसनको जब कुराकानी गर्दछौँ है एकदमै ठुलो कन्ट्रोभर्सी छ जब टिचर्सहरूको अपोइन्टमेन्ट हुन्छ धेरै फेभरेटिजम र नेपोटिजमको कुराकानी आउँदैछ नि है अनि यसलाई लिएर धेरै टिचर्सहरूले आन्दोलन पनि गरेको हो मनसङदेखि सुरु भएको यो आन्दोलन हो नेपोटिजम एउटा स्ट्रक्चर छैन तपाईँहरूकोमा एउटा बोर्ड छैन जसले चाहिँ रिक्रुट गर्छ है मतलब डोन्ट यु थिङ्क कि डिजर्भिङ क्यान्डिडेट्सहरूले चाहिँ आफ्नो यो नेपोटिजमको कारणले गर्दाखेरि आफ्नो पाउनुपर्ने राइट्स थ्रु कम्पिटिसन है पाएको छैन अनि यो रिफर्मेसन ल्याउनुको लागि चाहिँ के काम गर्छ यही त भन्दैछ हामी मोस्ट अफ द हाम्रो स्पिचेसहरूमा हेर्नु हो भने एडमिनिस्ट्रेटिभ रिफर्मेसन अघि पनि मैले भने एडमिनिस्ट्रेटिभ ल्याप्सेसन नै पाहाडको बद हालतको मुख्य कारण हो नेपोटिजम हुँदैछ त्यही कारणले हुँदैछ डेभलपमेन्ट वाइज करेक्ट र सठिक डेभलपमेन्ट भएको छैन भने बिकज अफ ल्याप्सेसन अफ गुड गभर्मेन्स नै हो अर्थात् सिस्टम अपडेट गर्नु सकेको छैन एज पर द नर्म्स अफ जिटिए एज पर द नर्म्स अफ डिजिएससी जे थियो त्यो अनुसारले हिजोको नेताहरूले चलाएन जस्तो स्कुल सर्भिस कमिसनको कुरा आउँछ बङ्गालमा लागू छ तर जिटिएलाई एजुकेसन डिपार्टमेन्ट हस्तान्तरण गरेको कारणले गर्दा जिटिएभित्र म्यान्डेट पाएर बस्नेले त्यो हाउसको मेजोरिटीले एपोइन्टमेन्ट अर्थात् रिक्रुटमेन्ट पोलिसी बनाएन
मेजोरिटीहरूले रिक्रुटमेन्ट पोलिसीलाई इन्ट्रोड्युस गर्नु सकेन. इन्ट्रोड्युस नगरेको कारणले गर्दा लथा लिङ्क्यो. त टिचर्स त काहीँ न काहीँ त एउटा स्कुलमा एउटा रिटायर भएर गयो, विभिन्न सब्जेक्ट वाइज टिचर रिटायर हुँदै गएपछि केही न केही प्रावधान वाइज कसैले कसैले नियुक्ति गर्नुपर्छ, चाहे भोलिन्टियर रूपमा होस् चाहे दुई चार हजार दिएर आउन भाइ गरिदेऊ आउन बहिनी गरिदेऊ भनेर बेकारी भाइ बहिनीलाई त्यो ठाउँमा ल्याउनुपर्छ, पढाउनुपर्छ. त्यो वेमै खासमा स्कुलमा टिचरहरू रिक्रुट भन्ने हिलमा जिटिए क्षेत्रमा ट्रेडिसन भइसक्यो ड्यु टु ल्याक अफ गुड गभर्मेन्ट्स. गुड गभर्मेन्ट्स जुन 2011 पछाडि जिटिए बन्यो, त्यस बादमा यदि 5 वर्षको टेन्युरभित्र मेजोरिटी हाउसले त्यो कुराको इन्ट्रोड्युस पोलिसी इन्ट्रोड्युस गर्नु सकेर गभर्मेन्टलाई एप्रुभ गर्नु लगाउन सकेको भए हिलको अलग्गै व्यवस्था जसरी जिटिए थियो त्योभित्र शैक्षिक व्यवस्थालाई पूर्ण रूपमा हामीले एउटा कम्पिटिसन वाइज स्कुल सर्भिस कमिसन फर मतलब जिटिए भनेर अलग्गै लागु हुन्थ्यो. त्यो लागु भइसकेपछि त्योभन्दा सिस्टमेटिक जुन प्रकारको हुनुपर्थ्यो त्यो त्यसरी इन्ट्रोड्युस हुन्थ्यो, तर ड्यु टु ल्याक अफ गुड गभर्मेन्ट्स त्यो हुन सकेन. त कुन माध्यमद्वारा चाहिँ एउटा सिम्पल कुरा, एउटा सपोज मनसुङकै स्कुल भन्यो, चाहे एसिएमआई स्कुल भन्नुहोस्, चाहे कुमदुनीको भन्नुहोस्, कालिम्पोङ जुप्ली विभिन्न स्कुल्सहरू छ, त्यसकोमा लाउँछ भने म अपरिचितलाई त बोलाएर त भोलिन्टियर लगा भन्न सक्दैन 3,000 भाइ तँ चिनेको छस् गएर त्यहाँ पढाइदिएन 3,000 भए पनि दिन्छौ भनेर कसलाई भन्छु? अपरिचितलाई भन्नु सक्छु म? आई कान्ट से. कसलाई भन्छु म? जसले मैले भन्दाखेरि अराउँदाखेरि 3,000 घर पनि जोग्राफीमा पढाइदिन्छ भनेर हामी कसलाई सेलेक्सन गर्छ? अपरिचितलाई नो, आई कान्ट से. यस, म त चिनेकोलाई भन्छु त्यो ठाउँमा जाऊ गएर पढाइदेऊ. तर ड्यु टु ल्याक अफ गुड गभर्मेन्ट्स यो ल्याप्सेसन भएको, हामी त्यो त्यहाँ दुःखी छौँ. तर दुःखीभित्र हामी जिम्मेदार त छैनौँ, किनभने लास्ट अनित विनयले 4 इयर्स एडमिनिस्ट्रेसन चलायो, नोमिनेट थियो. नोमिनेटेडले त पोलिसी बनाउन सक्दैन, गभर्मेन्टको एडभोकेसी गर्छ नोमिनेटले. त पिपल्स एडभोकेसी गर्नु सकेन, त्यो कारणले गर्दा 4 वर्षभित्र पनि एडमिनिस्ट्रेसन रहे तापनि नोमिनेट गभर्मेन्टको एपोइन्टेड दुईवटा पर्सनालिटी थियो, उनीहरूले इफेक्टिभली एज पब्लिक म्यान्डेट लिडर्सको रूपमा डिसिसन लिनु सकेन. हाउसलेस थियो, त्यो कारणले त्यसरी भयो. 4 वर्ष हामी ल्याप्स भयो, उता 5 वर्ष इलेक्टेड हाउसले काम गरेन. यो कारणले गर्दा हिलमा आज तब अहिले जुन ठाउँमा चाहिँ 3,000-2,000 नोकरी गर्ने हाम्रो भाइ बहिनीहरू विभिन्न स्कुलमा कार्यरत छ, उसलाई निकालेर चाहिँ मैले क्वालिटीको कुरा कसरी गर्नु फेरि? अब उसले 4 वर्षदेखि 4,000 तलब पाएर 4,000 तलबभित्र एउटा भोलिन्टियरले टिचर गरिरहेछ, त्यति बेला चाहिँ फेरि मैले अहिले रिक्रुटमेन्ट पोलिसी इन्ट्रोड्युस गरेर चाहिँ उसलाई डिप्राइभ गर्नु भने चाहिँ कहाँसम्मको मानवता रहन्छ? त्यो दृष्टिभङ्गी पनि एज लिडर सायद हामीले त्यो ठाउँमा पनि सहानुभूति राख्नुपर्छ भन्ने पनि कहिलेकाहीँ लाग्छ. तर पनि यो सबै जुन भाइ भतिजावाद जस्तो देख्दैछ, भाइ भतिजाभित्र चिन्हित मान्छेहरूलाई चाहिँ इन्गेज गराएको चाहिँ छ. यसो भन्नु चाहिँ सायद साँझले हामी भन्नुपर्छ, भलै यो सबै कुरा हो रुदेन लेप्चाको एउटै इन्भल्भमेन्ट छैन भनिदिँदा हुन्छ. कहिलेकाहीँ अब मान्छेले भन्छ तपाईँले सिफारिस गरिदिनुहोस् भइहाल्छ भन्छ, तिमी एउटा बेकारी भएर सिफारिस मात्रै गर्दा हुन्छ र ऊ गएर 3,000 पनि नोकरी पाउँछ, वाइ नट मैले सिफारिस नगरिदिने? तर रुदेनले गएर एपोइन्टमेन्ट त गर्दैन नि त, रुदेनले गएर एपोइन्टमेन्ट गर्दैन. तर एउटा स्पष्ट म भन्छु, यो भाइ भतिजाभात जस्तो देखिएको कुरा चाहिँ वास्तवमा यहाँको एडमिनिस्ट्रेसनको ल्याप्सेसन र रिक्रुटमेन्ट सिस्टमको ट्रेडिसन जुन चाहिँ बनेको छ, स्थापित भएको छ, ड्यु टु द्याट रिजन चाहिँ वास्तवमा यो सबै भएको हो. तर अब आउने जिटिए सभा या त के को सुनाउ भएर पाहाडमा लागु हुन्छ, बिजेपीहरूले घरिघरि भन्छ पिपिएस भन्ने गर्छ, यदि त्यही भएर पनि हुन्छ भने व्यवस्थालाई सुदृढीकरण गरून् अनि रिक्रुटमेन्ट पोलिसी बनाउन् अनि त्यसको बादमा एटलिस्ट फर द फर्स्ट टाइम यसो गरौँ, एकपल्टको लागि चाहिँ कमसेकम यसो गरौँ कि जति इन्गेज छ हिजोबाट भोलिन्टियर टिचर्स गर्नेहरू, जो चाहिँ जेन्युन भोलिन्टियर्स टिचर्सहरू छ, उनीहरूलाई नोकरी प्रदान गरेपछि एउटा पोलिसीको इन्ट्रोड्युस गरोस् जसको कारणले गर्दा यो भाइ भतिजाभात होइन योग्यता वाइस दिउन्. तर यो सबै भएको छ भने व्यक्ति जिम्मेदार छैन, ड्यु टु गुड गभर्मेन्ट्स एडमिनिस्ट्रेसन सिस्टमको ल्याप्सेसन र यसलाई अपडेटिङ नगर्दाखेरि भएको अवस्था हो. यहाँ जिम्मेदार छ भने हिजोको जिम्मेदार छ, हामी वर्तमानको को छ? म त भर्खर एमएलए हुँदैछु, मैले कसलाई रिक्रुट गर्नु? म त स्कुल बोर्डको कोही पनि होइन. अनि जिटिए क्षेत्रमा प्रशासन वाइज हामीले यहाँ बुझ्नुपर्दा चाहिँ कमसेकम यो बङ्गालमा एडमिनिस्ट्रेसन दुई प्रकारले चल्छ, हिल र मधेस अलग्गै. हिलको निम्ति व्यवस्था अलग्गै गरिएको छ, त्यसलाई लागू नगर्नु, त्यसलाई इम्प्लिमेन्ट नगर्नु चाहिँ हाम्रो हिजोको सत्ता चलाउनेहरूको गल्तीले गर्दा इत्यादि कुराहरूको
देखा परेको हो अलराइट र धेरै चोटि हामीले देख्दछौं कि एउटा ब्लेम गेम हुने गर्दछ है अहिलेको लिडर्सहरुले पूर्वको लिडर्सहरुलाई अब ब्लेम गर्नुहुन्छ त्यतिबेलाको लिडर्सले फेरि अगाडिको लिडर्सलाई अब यो ट्रेन्ड चलिने रहन्छ अब तपाईले एडमिनिस्ट्रेटिभ रिफर्मेसनको कुरा गर्नुभयो अलिकति अब इकोनोमिक रिफर्मेसनको कुरा गरौं न जीटीए क्षेत्रमा लगभग 87 टी स्टेट्स पर्छ जसमा केवल 5 वटा मात्र कालिम्पोङ क्षेत्रमा पर्ने गर्दछ है र कालिम्पोङको बेसिकली हेर्यो भने इकोनोमी रुरल इकोनोमी हेर्यो भने एग्रीकल्चर हो तर कतिपय कारणले गर्दाखेरि त्यो एग्रीकल्चर जुन प्रकारले बुस्ट हुन पर्ने हो त्यो भएको छैन र काहीँ न काहीँ आएर एउटा अनइम्प्लोइमेन्टको कुरा आउँछ है र सिक्किममा हेऱ्यौँ भने अब धेरै अनइम्प्लोइडहरूलाई अब खेतीपातीमा इन्गेज गर्नुको लागि स्टेट गभर्मेन्टले धेरै फेसिलिटिजहरू पनि प्रोभाइड गरिरहेको छ म यो बुझ्न चाहन्छु इकोनोमिक रिफर्मेसनको जब कुरा गर्ने गर्दछौँ एग्रिकल्चर सेक्टरमा चाहिँ कालिम्पोङ क्षेत्रमा किन चाहिँ बेसी काम नभएको मतलब वाइ देयर इज एसिस्टेन्स टु द फार्मर्स पहिला चाहिँ यसो भन्नुपर्छ डिपार्टमेन्ट वाइज चाहिँ यही एडमिनिस्ट्रेसन लेप्सेसन नै सबैभन्दा मुख्य रूपमा यसको जिम्मेदार छ किनभने हेर्नुहोस् कृषि विभाग र फार्मर्सहरूको बिचमा जुन चाहिँ ग्याप सृजना भएको छ नि एउटा जुन चाहिँ ठुलो सृजना भएको छ त्यो के छ ल्याक अफ रिक्रुटमेन्ट हो एग्रिकल्चर विभागहरू जिटिएलाई हस्तान्तरण गरिए तापनि नि कालिम्पोङमा एक डिस्ट्रिक्ट बराबर 42 ग्राम पञ्चायत छ 42 ग्राम पञ्चायतलाई फार्मर्स र एग्रिकल्चर डिपार्टमेन्टभित्रको फेसिलिटी र एग्रिकल्चरमाथि मोडर्नाइजेसनको काम गर्नुको लागि जुन चाहिँ इन्टरकनेक्ट गर्ने एउटा ब्रिज हुन्छ जसलाई केपिएस भनेर हामी यहाँ चिन्ने गर्छौँ आज सबै रिटायर भएर ओन्ली देयर आर 5 नम्बर्स अफ केपिएस फर 42 नम्बर्स अफ ग्राम पञ्चायत त 30 एउटा स्ट्रेन्थ भएको हो कालिम्पोङभित्र 25 चाहिँ लेप्स रिटायर भएर गइसकेपछि 5 बुढो भएको जोहरू चाहिँ भेलडप्लो कुनि के भइसक्नुपर्ने हो उनीहरू प्रमोसन भएर त्यो पनि रोकिनु प्रमोसन पनि रोकिनु यता न्यू रिक्रुटमेन्ट पनि नगरिदिनुले नै एउटा सबभन्दा ठुलो कुरा कृषि उत्पादनमा जुन प्रकारको मोडर्नाइजेसन आधुनिकीकरण हुनु पर्थ्यो त्यसमा फर्स्ट चिज चाहिँ डिपार्टमेन्ट अर्थात् सरकारले पठाएको फेसिलिटी ग्रामीण स्तरमा रिच नगर्नु मुख्य चाहिँ ड्यु टु ल्याक अफ गुड के अरे एडमिनिस्ट्रेसन भएको हो यो पहिले चाहिँ यसो म बस्छु तर आजको अवस्थामा जबदेखि हामी केही हदसम्म जिटिएभित्र आयौँ केही हदसम्म हामी अहिले इलेक्टेड भयौँ त्यो बादमा हामी हर्टिकल्चर डिपार्टमेन्ट गभर्मेन्ट अफ वेस्ट बेङ्गलसँग एग्रिकल्चर डिपार्टमेन्टको मिनिस्ट्रीसँग बसेर हामीले धेरै काम कालिम्पोङ निम्ति गर्न थालेको छौँ जसमा हर्टिकल्चर हामी ज्यादा बढाएर दिएको छौँ किनभने एग्रिकल्चर वाइज चाहिँ पाहाडमा ट्रेडिसनल क्रपमाथि मात्रै मान्छे अझै पनि आकर्षित छ जसको लगानी वाइज त्यति फाइदाजनक देखिँदैन त्यो कारणले गर्दा अहिले हर्टिकल्चर वाइज बागवानी विभागद्वारा जुन प्रकारको ठाउँ ठाउँमा फ्रुट्सहरू ठाउँ ठाउँमा लाइक अब अन्य प्रडक्टहरू एभागार्डाहरू जस्तो राम्रो राम्रो प्रडक्टहरू जो हुने गर्छ डल्ले खोर्सानीहरू इत्यादि माथि हामीले काम गर्न थालेका छौँ र विभिन्न डिपार्टमेन्ट हिजो अस्ति मात्रै दुई टाइम सधैँ 1.5 महिनाभित्रमा 2 स्टेटको एसिएस एडिसनल चिफ सेक्रेटरी आएर हर्टिकल्चर डिपार्टमेन्टले विभिन्न ठाउँहरूमा हाम्रो भ्रमण गरेर जानुभयो र विभिन्न ठाउँहरूमा पोलियो हाउसहरू इत्यादि दिएरको फेसिलिटी दिएर इरिगेसनको फेसिलिटिजहरू दिएर यी कुराहरू अब ग्रामीण स्तरबाट सुदृढीकरण हुन थालेको छ हामीले यति चाहिराखेका छौँ रिक्रुटमेन्ट पनि देऊ ताकि सरकार पक्षको ग्रामीण स्तरसम्म पुग्ने जुन चाहिँ एउटा ब्रिज छ साँगु छ त्यो पनि फेरि पुनर्स्थापित होस् किनभने कालिम्पोङभित्र जम्मा केपिएस जसले चाहिँ कृषि विभागको फेसिलिटी र सरकारले दिएको फेसिलिटी र कृषकले भोग्दै गरेको समस्यालाई सरकारसँग पुर्याउने जुन चाहिँ ब्रिज थियो त्यो टुटेको छ त्यसको पुनर्स्थापना नभइकन फेरि पनि हाम्रो आफ्नै एउटा सिङ्गल इन्ट्रेस्टभरिमा पहाड या त कालिम्पोङको कृषि क्षेत्र विकसित हुनसक्छ उर्वर हुनसक्छ प्रस्पर हुनसक्छ भन्ने कुरामा हामी अझै पत्याउँदैनौँ पहिलो सुरु म भन्दैछु जे पनि भएको छ पहाडमा ड्यु टु ल्याक अफ गुड एडमिनिस्ट्रेसनको कारणले नै यी सबै कुरा हुन आएको छ हामी चाहन्छौँ पहाडभित्र एडमिनिस्ट्रेटिभ रिफर्मेसन नै हाम्रो मुख्य मुद्दा हो त्यो जब सुधार गर्छौँ आफै आफ यो कुराहरू सुध्रेर जान्छ अनि नेचुरली पनि अहिलेको हालतमा पनि केही हदसम्म अब मानिसले बुझ्न थालेको छ हाम्रो एउटा कृषि विकास सङ्गठन भन्ने जुन कालिम्पोङमा एउटा फर्मेसन छ त्यहाँका भाइ बहिनीहरूले असलसँग काम पनि गर्न थालेको छ निश्चय नै एउटा बेटर रिजल्ट कालिम्पोङको अब कृषि क्षेत्रले
भावी दिनमा दिन सक्छ भन्ने कुरामा म अत्यन्तै विश्वस्त पनि छु. अति नै इम्पोर्टेन्ट अब टपिक म ल्याउन लागिरहेको छु गोर्खाल्यान्ड. मैले अब्जर्भ गरेको एज अ जर्नलिस्ट विगत केही सालदेखि जति पनि पोलिटिकल लिडर्सहरू हुनुहुन्छ म अन्तर्वार्ता गर्छु उहाँहरूले अहिले आएर जुन गोर्खाल्यान्डको इस्यु छ यसलाई काहीँ न काहीँ अलिकति मतलब अलिकति ब्याकसिटमा राखेको छ है. अनि फर्स्टमा चाहिँ डेभलपमेन्टकोदेखि लिएर लाइभलीहुडको कुरा अनइम्प्लोइमेन्ट सल्भिङको कुराहरू आउँछ नि. अनि अहिले चाहिँ अब मेन एउटा चर्चा छ पर्मनेन्ट पोलिटिकल सल्युसन जसको चाहिँ तपाईँहरूको पार्टीले चाहिँ भन्छ प्रेजेन्ट पोलिटिकल सल्युसन. तपाईँहरूले पर्मनेन्ट पोलिटिकल सल्युसन भन्नुहुन्न है. यो पनि म सोच्ने छु किन चाहिँ तपाईँहरूले प्रेजेन्ट पोलिटिकल सल्युसन भन्नुभएको. र एज अ विधायक अनि एज अ लिडर अफ द मासेस पिपिएसमाथि चाहिँ तपाईँको कस्तो मन्तव्य छ, मतलब कहाँ चाहिँ कुन दिशातिर नेभिगेट हुँदैछ? होइन, सबभन्दा कुरा सिम्पल कुरा, गोर्खाल्यान्डबाट हामी अलग भएनौँ. हाम्रो विचारधारागत रूपमा हाम्रो मन मस्तिष्कले गोर्खाल्यान्ड जसरी मेरो बाउ मर्यादा गर्नु त्यो साइनो सम्बन्ध त्यो जोडाउ मेरो बाउसँग जसरी रहन्छ, मेरो आमा वृद्ध हुनुहुन्छ उहाँसँग जसरी हिजो थियो आजको सम्बन्ध मेरो त्यसरी नै रहन्छ. हरेक पहाडीहरूको निम्ति गोर्खाल्यान्ड भन्ने कुरा त्यागी पठाउनु कुनै सब्जेक्ट होइन, बुझ्नुपर्ने देशकाल परिस्थिति. हिजो कङ्ग्रेसले सुभाष घिसिङलाई चम्काउँदाखेरि गोर्खाल्यान्ड आन्दोलन भएको कम्युनिस्ट शासनकालमा, ठिक छ. हिजो ममताको विरुद्धमा बिजेपीले केही दिन्छ कि भन्दा यहाँकोहरूले गोर्खाल्यान्ड मागेको जस्तो गरेको मात्रै हो. त तिनवटा टेनहरू लगातार रूपमा निरन्तरताको साथमा बिजेपीले दिइसकेर पनि, बिजेपीलाई जिताइसकेर पनि पाहाडले दुईवटा टेनहरू बिजेपीको पूर्ण सङ्ख्या वाइज पूर्ण रूपमा तागतिलो सरकार केन्द्रमा बनिँदा पनि उनीहरूले पाहाडेहरूको पक्षमा पोलिटिकल कुनै न्याय दिनु नसक्दाखेरि यहाँको मानिसहरूले एउटा पोलिटिकल विचारधारा चाहिँ अब चाहिँ व्यवहारिक होस् न भन्ने जो अघि सुरुवातमा मैले भने व्यवहारिक रूप यिनीहरूले नदिने रहेछ, यिनीहरूले पछ्याउनु कहिलेसम्म. अब सायद सेन्ट्रलमा सरकार परिवर्तन होस्, सरकारमा नयाँ सरकारहरू होस्, हुनसक्छ उनीहरूले केही नयाँ आशाको किरणहरू हाम्रो गोर्खाको निम्ति केही गर्छ भन्ने सम्मलाई पर्खेर फर द टाइम बिङ वाइ नट कि हामी राज्यको सत्तासँग मिलेर केही हदसम्म पाहाडलाई अगाडि हुर्काउँ बढौँ, यहाँ पनि समृद्ध होस्, जे सम्भावना छ त्यो सम्भावनाभित्रको कुराहरू लिएर युवा पिँढीहरू जो यहाँबाट पलायन हुँदैछ स्पेसली बाहिर देश बाहिर स्टेट, जुन प्रकारले पहिला बिहारी दाजुभाइ बहिनीहरू आउने गर्थे अहिले यहाँबाट त्यो तादातमा यहाँका जन भाइ बहिनी पढा लेखा होस् ड्रप आउट होस् यहाँबाट बाहिरिराखेको अवस्था छ. यसलाई रोकथाम किन नगर्ने, एउटा के कोसिस गर्न सक्छौँ हामीले पाहाडको लागि भन्ने उद्देश्यले हामीले यो काम गरेको. यसलाई हाम्रो पार्टीले नै प्रेजेन्ट पोलिटिकल सल्युसन भनेको जस्तो लाग्दैन, तर कसैले भन्यो होला त्यो, कसै कसैले स्टेटमेन्ट त्यसरी दियो पनि होला, तर सैद्धान्तिक रूपमा हामीले हाम्रो निम्ति पर्मानेन्ट पोलिटिकल सल्युसन इज सिम्पल इज गोर्खाल्यान्ड. सिधा सिधै हामी भन्छौँ पर्मानेन्ट पोलिटिकल सल्युसन हुन्छ भने विचारधारागत रूपमा र सेन्टिमेन्ट वाइज हामी मनको पवित्रताबाट स्पष्ट भन्छौँ हाम्रो निम्ति गोर्खाल्यान्डै अन्तिम पोलिटिकल सल्युसन हो, त्योभन्दा अरू हुनै सक्दैन. तर हामी तब एउटा हुन्छ नि त, हामी एउटा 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 सेचुरेटेड पोइन्टमा पुगेपछि हामी त्यहाँबाट अरू आशा के गर्छौँ र बिजेपीको हामी सेचुरेटेडभन्दा सेचुरेटेड अन्त ठाउँसम्म पुगेपछि आज विमल दाजु तहस नहस भएर पोलिटिकल करियर नै उसको एउटा डेट कसरी भयो त बिजेपीमाथि भर परेर, त ऊ त त्यसरी पतन भयो जसले चाहिँ कुकुरले पनि सावधान गर्थ्यो विमल गुरुङको टाइममा, मान्छेको त कुरै नगर्नुहोस्, पशुले पनि सावधान विश्राम गर्नु थालेको लिडर आज पतन कहाँ भयो भन्दाखेरि एउटै कुरा, उसले ब्लाइन्डली बिजेपीमाथि विश्वास गरेको. त वाइ त हामी किन सपोर्ट गर्ने, हामी किन उसको पिछाडि लाग्ने, अनप्र्याक्टिकल किन हुनु? लेट अस बी प्र्याक्टिकल. हाम्रो पोलिटिकल्ली आइडियोलोजी वाइज हामी प्र्याक्टिकल बन्नुपर्छ, व्यवहारिक बन्नुपर्छ, त्यो कारणले हामी यहाँ आयौँ. र फर द टाइमिङ देशकाल परिस्थिति अर्थात् बिजेपी गोर्खाहरूको निम्ति कहिले पनि इमान्दार छैन भन्ने बुझेकोले बुझ्ने जतिले अब बिजेपी एउटै होइन, सायद फर द टाइमिङ गोर्खाल्यान्ड मागिबस्नु मूर्खता हुन्छ. यो ऋतु सबै गाउँ छोड्ने हो भने किन चाहिँ हामी फेरि धान छोडी बस्नु अहिलेलाई गाउँमै छोडौँ भनेर त्यो विचारधारामा स्थगित विचारधाराको तिम्रो गोर्खाल्यान्डको डिमान्डलाई सायद स्थगित राख्नुपर्छ, स्टप होइन स्थगित गरौँ, ताकि देश कालले पर्मिसन के गर्छ भोलिको दिनमा त्यो समयलाई हेरेर मात्रै अगाडि बढ्नु सायद सठिक हो कि भन्ने लागेकोले हाम्रो विचारधारागत रूपमा गोर्खाल्यान्डको आन्दोलनलाई बिर्सेको होइन, यहाँ के हदसम्म यो बिसाएको हो, हाम्रो यात्रा यहाँ टुङ्गेको छ भन्ने
या विराम लाग्यो छ भन्ने कैन हाम्रो अधुरो यात्रामा हामीसँग यसरी भन्ने माग छ अंग्रेजीमा एउटा प्रख्यात भनाइ छ एभ्रीथिङ कम्स विथ अ कस्ट तपाई पोलिटिसियन हुनुभयो अनि कन्ट्रोभर्सीले पनि तपाईँलाई पछ्याउनु भयो अब जस्तै अब धेरै कोइरीको केस भयो है गर्ल्स हाई स्कुलको केस भएको थियो जसमा तपाईँले क्ल्यारिफिकेसन दिनुभयो है तपाईँको अगेन्स्टमा पुलिस केसेसहरू रेजिस्टर्ड हुन्छ यो कुरोले तपाईँलाई स्ट्रङ बनाउँछ विक बनाउँछ डिस्करेज गर्छ मतलब एउटा पोलिटिसियनलाई कसरी चाहिँ कम्प्याट गर्छ सबभन्दा ठुलो कुरा नि कहिलेकाहीँ फलेको फललाई ढुङ्गा बेसी हिर्काउँछ पनि भन्छ यो देशमा सबैभन्दा भनाइ खानेको शीर्षस्थ लिडर चाहिँ मोदी हो किनभने मोदी पनि भारतवर्षमा माइनोरिटीको सपोर्टमा मेजोरिटीको सरकार चलाउँछ यो हाम्रो मल्टिपार्टी सिस्टममा यस्तै हो मल्टिपार्टी सिस्टमको व्यवस्थापन भएकोले भारतवर्षमा माइनोरिटीको भोट लिएर मेजोरिटीको सरकार चलाउने देश हो त्यो कारणले मेजोरिटीले गाली गरेर माइनोरिटी भएर सरकार चलाउने देशभित्र मोदी सबैभन्दा बेसी भनाइ खान्छ त मोदीले उसले डिस्करेज गर्छ र ऊ इन्करेज नै हुन्छ त्यसको मतलब मोदीको फलोअर भन्ने कुरा होइन एउटा दृष्टान्तको कुरा आउँछ त्यसरी नै आज म भित्र पनि केही छ भनेर कसैले कटाक्ष गर्छ नि त्यो मैले महसुस गर्नुपर्छ कि हरेक एङ्गलमा सायद यत्तिका मानिसहरू मसँग उग्र हुनुको पछाडि जेलसी त गर्दो रहेछ म कहीँ कहीँ जीवनमा केही एचिभ त गरेछु जीवनको त्यो तल्लो तहबाट शून्य स्थितिदेखि यो ठाउँसम्म आइपुग्दा मेरो यात्राहरूमा हरेक ठाउँ त हरेक ठाउँमा मलाई सपोर्ट गर्ने सँगसँगै मेरो विरोध गर्ने मेरो उन्नतिलाई कटाक्ष गर्ने मेरो उन्नतिको अगाडि एउटा केही डिस्टर्बेन्स गर्ने उद्देश्यले प्रेरित भएन प्रेरित भएकै हो नि त त्यो जितेर आउँदै त मैले जितेको महसुस पनि गरौँ जुन दिन भाइचुङसँग खेल खेलेर एउटा अर्को प्लेयरले भाइचुङकै खुट्टाबाट बल छिराएर अपोनेन्टको रूपमा गोल हालेन उसले एचिभ गरेको महसुस गरे होला र गरेन सो आज धेरैले मेरो कटाक्ष गर्छ तर पनि त्यसको बावजुद पनि मैले जित हासिल गरेको छु भने जितको जीवनको मजा मैले त्यहाँ अनुभव गरेको छु त्यसले मलाई कहिले पनि निराश गरेको छैन त्यसले मलाई मैले साला जितेँ म 10 टिमसँग जितेर आज म एउटा च्याम्पियन बनेको छु भन्ने कुराले मलाई जहिले पनि प्रेरित गरेको छ र प्रेरणा मिलेको छ म त्यसो भन्न चाहन्छु लोले बस्तीको एउटा साधारण परिवारबाट है प्राइमेरी टिचरको मतलब घरमा जन्मिएको रुदेन सादा लेप्चा सातजना दाजुभाइमध्ये फिफ्थ हुनुहुन्छ तपाईँ अवश्य पनि यो जुन स्टेटससम्म पुग्नमा धेरै नै तपाईँले मतलब आफ्नो कन्ट्रिब्युसन डेडिकेसन हार्डवर्क धेरै वर्ष तपाईँले लगाउनु भएको छ कुनै यस्तो मोमेन्ट छ जसमा तपाईँ डिस्करेज भएको ब्रेकडाउन भएको हुन्छ नि अनि त्यति बेला कति कसरी छ अलिकति पर्सनल प्रश्न हो कसरी सम्हाल्नु फ्यामिलीको सपोर्ट सिस्टम कस्तो थियो त्यति बेला अनि पहिला सुरुमा म कहिले काहीँ आफूले फेस गरेको समस्या अर्कालाई सेयर गर्दिनँ स्पेसली झन् म स्वास्नीलाई धेरै कम्ती सेयर गर्छु कारण कहिलेकाहीँ अब स्वास्नीहरू भन्ने कुरा टलरेट गर्नु सक्दैन आफ्नो समस्या जुन म फेस गर्छु अनि सायदै मेरो परिवार पनि अलिकति दाजुहरू पढेको अनि उहाँहरू सरकारी नोकरीतिर विशेष कार्यरत भएको कारणले गर्दा मैले फेस गरेको मैले सामना गरेको समस्याहरू सायद सेयर गर्यो भने उहाँहरूबाट इमिडिएट त्यसको सपोर्ट पाउँछु कि भन्ने कहिलेकाहीँ मैले शङ्का राखेँ अनि स्वास्नीलाई पनि मैले बताइनँ तर जीवन अब हामी एउटा छ नि जब एउटा मान्छे कुद्दै जाँदाखेरि उसले 300 जित्छु भनेको मान्छेले 200 के भयो पत्ता गर्दैन अब त्यो त्यसरी गर्न हाम्रो जीवनमा एउटा लक्ष्य राखेको थियौँ कोसिस गर्छु अरू एचिभ गर्छु भनेर त्यो कारणले गर्दा विभिन्न तिक्तताहरू हामीले सामेल नगरेको होइन त्यस्तो भएर नहिँडेको होइन हिँड्यौँ तर पनि कतिवटा कुरा उदाङ्गो पाराले मैले पारेको रूपमा सबै कुरा सेयर गरिनँ भन्नु मिल्छ मैले प्रायः सेयर गरिनँ तर जब जब ती पीडाबाट म माथि निक्लेँ तब नै सेयर गरेँ कारण त्यो सेयर गरेर कहिलेकाहीँ आफ्नोलाई हतोत्साही बनाउनु थिएन मलाई त्यो कारणले सेयर गरिनँ तर पनि त्यस्तो जीवनमा त्यसको जीवनको उतार चढाउमा कहिलेकाहीँ अत्यन्तै निराश या असहाय भएको बेलामा कहिलेकाहीँ आफूले विश्वास गरेको ईश्वरलाई भने अवश्य प्रेयर गरेँ हामीले माग्यौँ कि मैले सास पाउनुपर्छ भन्ने सम्बन्धको अवस्थाहरू हामीले सामना गऱ्यौँ तथापि पनि यसरी लिनौ कि सायद यो सक्दिनँ अब यो बाटो चाहिँ म हार खाएर जीवनमा आत्मसमर्पण गर्छु भन्ने सम्बन्धमा चाहिँ हामी पुगेनौँ किनभने एउटा विश्वास थियो ममाथि एउटा त्यो अदृश्य शक्ति पनि छ जसले यो कामहरू म जेन्युनिटीको लागि गरिरहेछु जेन्युन छ त्यो गर्दैछु
म त्यो कारणले त्यो मोरल सपोर्ट एउटा अध्यक्ष शक्तिबाट पाउँछु भन्ने थियो त्यो कारणले त्यही कुराको अनुभव लिएर चाहिँ म यहाँसम्मको यात्रा गर्न सफल बनेको छु भन्ने चाहिँ म विशेष सबैलाई जनाउन चाहन्छु सक्सेसफुल बिजनेसम्यान अनि एक्टिभ पोलिटिसियन्सको बीचमा लुकेको कलाकार रुदेन लेप्चा बारे के भन्नुहोस् न कलासँग सङ्गीतसँग पनि त अलिकति काहीँ न काहीँ तपाईँ हुनुहुन्छ नि होइन सङ्गीत भन्ने कुरा अब हरेकले आफ्नो आफ्नै पाराले गुनगुनाउने गर्छ सायद सङ्गीत लेस मान्छे 5% छ कि छैन कसै न कसैले कुनै न कुनै फर्मको सङ्गीतलाई मन पराउँछ नै मन पराउनु पनि ऊ सङ्गीतपछिको रुचि राख्ने एउटा कलाकारै सम्झिन्छु म त्यो कारणले गर्दा म भित्र पनि कुनै सङ्गीतसँग जोडिएको एउटा भावनाहरू अवश्य छ एउटा बिङा अब मान्छे है त्यो कारणले गर्दा अनि केही साल अगाडि केही जवान अवस्थाको सुरुवाती समयहरूमा केही गीतहरू पनि गाउने गर्थेँ तथापि फेरि मैले सोचेँ यो सायद गीत गायनले मलाई जीवनमा त्यति अगाडि सार्दैन कि भन्ने लागेकोले म केवल बिजनेसमा फोकस गरेँ र आफ्नो त्यो गायनबाट म अलगिएको हो तर केही समय अगाडि अब रिडिस्कभर गर्नु त्यसलाई के हदसम्म चलो भाइ अब यो पनि यो क्षेत्रमा म थिएँ वाइ नट कि त्यो चिजलाई चाहिँ पुरा अध्यायलाई नै बन्द गरिदिउँ यसलाई फेरि रिओपन किन नगर्ने भनेर कोही कोही बेला गाउनेसम्मको रहर चाहिँ गरिन्छ तर त्यो कुराले खुसी चाहिँ दिँदैछ तपाईँलाई दिन्छ किन दिँदैन अवश्य दिन्छ एकदम आत्मीयता आत्मीयता खुसी चाहिँ दिन्छ हामी अब वाइन्ड अप गर्न लागिरहेका छौँ आजको इन्ट्रेस्टिङ कन्भर्सेसनलाई है र एउटा प्रश्न सोध्न चाहन्छु कुन सजिलो रहेछ बिजनेस गर्नु सजिलो कि पोलिटिक्स गर्नु अनि बिजनेसको राम्रो कुरो के छ नराम्रो कुरो के छ पोलिटिक्सको राम्रो कुरो के छ नराम्रो कुरो के छ बिजनेसको राम्रो कुरा भने जति नै यसमा उन्नति गऱ्यो भने र यसको एचिभमेन्टलाई मानिसहरूले कहिलेकाहीँ ट्यालेन्ट भनेर स्वीकार्छ समाजले जिन्ने सम्मान त्यसरी पनि छ तर पोलिटिक्सभित्र आफ्नो उन्नति कहिलेकाहीँ मानिसको निम्ति त्यो एउटा जेलिसी या एउटा दोष लाउने एलिगेसन लाउने एउटा विषय पनि बनेर जान्छ एउटा अलग देखेको चिज छ त्यो कारणले मेरो रहर मेरो कोसिसमा जीवनमा म एउटा बिजनेसम्यान मात्रै भएर बस्छु भन्ने आफ्नो हिजो थियो अनि आज पनि एउटा अनेस्ट मानिसको हैसियतले भन्नुपर्दाखेरि यदि चुन्नु पऱ्यो भने मेरो बिजनेसै मेरो बेस्ट एउटा पार्ट हो बिजनेसै ठिक लाग्छ तर डिप्लोमेसी वाइज एउटा सक्सेसफुल बिजनेसम्यान जुन प्रकारको बिजनेस म गरेर आएको सक्सेसफुल बिजनेसम्यान सक्सेसफुल पोलिटिसियन हुन्छ भन्ने कुरामा चाहिँ म त्यो सम्भावना चाहिँ म देख्छु किनभने बिजनेस जुन प्रकारको हामीले गरेर आयौँ बिजनेससँग पोलिटिकल डिप्लोमेसी लुकेकै हुन्छ उसले विभिन्न प्रकारको बिजनेस गर्दै आउँदाखेरि कहिलेकाहीँ पोलिटिकल दबाबहरू पोलिटिकल पोजिसन अपोजिसनको जुन प्रकारको माहौल सृजना हुन्छ एउटा बिजनेस गर्नेमाथि कहिलेकाहीँ अपोजिसनले लालछना लाउने कुरा कोही बेला पोजिसनकोहरूले सप्रेस गर्ने कुराहरूभित्र त्यो तनावबाट माथि निक्लिने जुन चाहिँ सिस्टमको बानी परेको हुन्छ त्यो चिजले नै कहिलेकाहीँ सफल पोलिटिसियन पनि बन्न सक्छ भन्ने कुरा चाहिँ म त्यसरी बुझ्छु तथापि पनि मानिसले बिजनेस भन्ने कुरा अब एउटा पारिवारिक जिम्मेदार आफ्नो जीवनको उन्नति जीवन धान्ने विषयहरू हो तर राजनीति एउटा हायेस्ट फर्म अफ पोलिटिक्स भन्नु पनि सायद मिल्छ हायेस्ट फर्म अफ सोसियल वर्क भन्नु पनि मिल्छ तर डिप्लोमेटिकली पनि लिनुपर्छ यसलाई र यसलाई जिम्मेदारी रूपमा ड्युटी वाइज अलिकति ज्यादा गरेर भन्नु भने यो सोसाइटीको निम्ति असल पोलिटिसियन भयो भने सोसाइटीलाई फाइदा दिनसक्छ तर बिजनेस भन्ने कुरा अब आफ्नो लागि हो त्यो कारणले त्यसरी भन्न मिल्छ तथापि पनि पोलिटिक्स र बिजनेस झन्डै झन्डै काहीँ न काहीँ इन्टरकनेक्टेड छ किनभने हरेकलाई देख्छौँ हामी देशभरि पनि बिजनेसम्यानलाई अपोजिसनले पनि बिजनेसम्यानलाई अपोजिसनले कहिले काहीँ चलाइराखेको देख्छौँ त्यसरी नै बिजनेस सफल बिजनेसम्यान छ भने ऊ सफल पोलिटिसियन पनि हुन्छ भन्ने चाहिँ मेरो अन्दाजले चाहिँ लाग्छ मलाई ओके र है अन्तमा अब हामी यस कन्भर्सेसनलाई समाप्त गर्न लागिरहेका छौँ र तपाईँको एउटा सन्देश लिन चाहन्छु हेऱ्यो भने है पोलिटिक्सलाई हेर्ने जुन नजरिया छ आम मानिसको आम जनताको एकदमै भिन्नै छ है एकदमै अलिकति हीन पाराले हेर्ने गर्दछ जबकि पोलिटिक्स एउटा साइन्स हो अर्कै प्रिजमले हेर्ने गर्दछ नि एज अ पोलिटिसियन के भन्न चाहनुहुन्छ जनमानसलाई है तपाईँ के सन्देश चाहिँ दिन चाहनुहुन्छ मैले धेरै प्लेटफर्ममा बताएको छु साहित्यकारहरूको प्लेटफर्ममा बताएको छु कलाकारको प्लेटफर्म बताएको छु मान्छेले विभिन्न विधामा सक्सेसफुल मान्छेले पोलिटिक्सलाई घृणा गर्छ एउटा कलम चलाउने साहित्यकारले पोलिटिक्सदेखि अलग्गै बसेर नै सम्भावना देख्छ उसको साहित्यलाई अगाडि लानु र साहित्यकारहरू चाहिँ निपुण साहित्यकारहरू चाहिँ पोलिटिक्समा लाग्नु हुँदैन ठिक छ त्यसरी नै कलाकारहरूले पनि त्यसरी सोचेको छ
कलाकारहरु पुक्त ज्ञानी भयंकर भइसक्यो कलाकारहरु पोलिटिक्समा लाग्नु हुँदैन भनेर सोचिराखेको छ विभिन्न स्पोर्ट्सकोले पनि त्यसै सोचिराखेको छ ड्यू टु द्याट प्रब्लम चाहिँ कहाँ आइरहेको छ भन्दा उसनीहरूको कलाकारिताको रिप्रेजेन्टेसन पोलिटिक्समा कमी भएको कारणले उसकै कलाकारिता क्षेत्र चाहिँ पोलिटिकल एडमिनिस्ट्रेसनबाट सुधार भएको छैन साहित्यको सुधार हुन नसके एउटा मुख्य कारणहरूमा पोलिटिकल लिडर होइन उनीहरूको रिप्रेजेन्टेसन पोलिटिक्समा नभएको कारणले उनीहरूको साहित्य क्षेत्र सुधार भएको छैन यो कुरा चाहिँ अझ निपुणभन्दा निपुण साहित्यकारहरूले गल्ती गराएको त्यही कारणले त अनपढहरू लिडर भयो त मान्छे मार्दा पनि नैतिकतै गुमेको छैन मेरो भन्ने त्यो प्रकार सैद्धान्तिक दिमागको मान्छेहरू राजनीतिमा आएको हो त कसले मौका दिएको एक्लै कुद्दा फर्स्ट कसले बनाएको अनपढहरूलाई चाहिँ पोलिटिक्समा हिरो बनाउनु भनेको चाहिँ शिक्षितहरूले साहित्यकारहरूले निपुण साहित्यकारहरूले पुक्त के स्पोर्ट्समेनहरूले पुक्त कलाकारहरूले नै मौका दियो हामी त आउँदैनौँ त्यहाँ त जानेको मूर्ख मूर्ख ऊ ड्रप आउट हो ऊ कुर्दा पनि हुन्छ ऊ पिर्दा पनि हुन्छ अर्को खोजेर खाँदा पनि हुन्छ उसलाई नैतिक रूपमा केही पिराइ छैन त्यस्तो मान्छेहरूले कोसिस गर्यो पोलिटिक्समा उनीहरू आयो आउँदाखेरि चाहिँ पोलिटिक्स चाहिँ कसले चलायो अनपढहरूले अशिक्षितहरूले डिमोरलाइज मान्छेहरूले चलायो जसको कारणले त मोरलाइज भएको मान्छेहरू चाहिँ जोहरू चाहिँ संसारको लागि समाजको निम्ति जातिको निम्ति काम गर्ने थियो उनीहरूले चाहिँ त्यति बेला सोच्यो मेजोरिटी हुँदै गयो नि त अब सोच्यो पोलिटिक्स चाहिँ रड्डीहरूले गर्ने हो हामी जस्तो शिक्षित गण्यमान्य साहित्यकारहरूले स्पोर्ट्सम्यानहरूले सक्सेसफुल बक्सरहरूले सक्सेसफुल गायकहरूले सक्सेसफुल कलाकार एक्टरहरूले गर्नु हुँदैन पोलिटिक्स भनेको कारणले गर्दा चाहिँ उनीहरूको रिप्रेजेन्टेसन कम भएर हाम्रो फिल्मी क्षेत्र बढेन कलाकारी क्षेत्र बढेन सङ्गीत बढेन साहित्य बढेन ड्यु टु द्याट रिजन कि उनीहरूको इन्भल्भमेन्ट पोलिटिक्समा नभएको कारणले नै पोलिटिक्सभित्र अशिक्षित अनुभवहीन मान्छेहरूले नै पोलिटिक्समा आफ्नो राजगतिमा पुग्नु सम्बन्धको प्रयासहरू गर्यो र त्यहाँसम्मको सफलता भयो मेरो अनुरोध छ सम्पूर्ण पहाडवासीलाई हाम्रो गोर्खाहरूलाई तपाईँहरूले यो मौकामा यदि मेरो कुरालाई सकारात्मक राख्छ भने मैले मेरो पार्टी जोइन गर्नुपर्छ भनेको होइन तर तपाईँ जो साहित्य क्षेत्रमा निपुण हुन्छ तपाईँ जो कलाकारी क्षेत्रमा निपुण हुन्छ तपाईँ स्पोर्ट क्षेत्रमा निपुण हुन्छ अर्थात् विभिन्न क्षेत्रमा तपाईँहरू निपुण हुनुहुन्छ भने यदि तपाईँको कलाकारिता क्षेत्र तपाईँको साहित्य क्षेत्र तपाईँको स्पोर्ट क्षेत्र सुधारात्मकताको साथमा उन्नत हुनुपर्छ अरू जाति र अरू देशको तुलनामा हो भने तपाईँ जस्तोको पोलिटिक्समा हुनु तपाईँको कलाकारिताको रिप्रेजेन्टेसन हुनु अनिवार्य छ त्यति बेला मात्रै सम्भव हुन्छ यो कुरा नै म विशेष यो मौकामा सम्पूर्णलाई मेरो सन्देशको रूपमा दिन चाहन्छु थ्याङ्क यू सो मच मिस्टर रुदेन लेप्चा सर है हामीलाई समय दिनुभयो तपाईँले अनि एकदमै क्लोज टु क्लोज कन्भर्सेसन तपाईँले हामीसँग गर्नुभयो है अनि आशा छ तपाईँहरूले पनि उहाँको कन्भर्सेसनलाई धेरै गम्भीरतापूर्वक सुन्नुभयो होला है अनि यदि तपाईँहरूको कुनै फ्री कमेन्ट्स छ फ्री ओपिनियन्स छ भने तपाईँहरूले निर्धक्क भएर मुनि कमेन्ट बक्समा तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ अनि अन्य खबरको लागि तपाईँहरूले लगइन गर्नुहोस् www.dsikkimchronicle.com र थ्याङ्क यू सो मच वान्स अगेन तपाईँलाई है र मेरो सम्पूर्ण टिम आशिष सेराप अनि रोमन गुरुङ लगायत म निर्मल मङ्गललाई बिदा दिनुहोस् नमस्कार एन्ड थ्याङ्क्स फर वाचिङ